हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला है। अन्त तपाईँहरूले मेरो थम्बनेल हेरेर चाल पाइसक्नुभयो होला कि आज चाहिँ भिडियो के को विषयमा बनाउँदैछु भनेर। अन्त आज चाहिँ मेरो लास्ट इक्जाम हो, त्यो पनि आर्ट सब्जेक्ट इकोनोमिक्स। खुसी पनि छु, डर पनि लाग्यो। आज खुसी चाहिँ किन भन्दा चाहिँ आज मेरो इक्जाम सक्छ, डर चाहिँ किन भन्दा चाहिँ हार्ड सब्जेक्ट हो होइन। अन्त पढ्नु त पढ्यो तर के पढेँ आई डोन्ट नो, पुरा साह्रो हुन्छ इकोनोमिक्स त भगवान्। त्यहाँदेखि चाहिँ म चाहिँ अहिले जाँदैछु कलेज। अन्त यहाँ हेर्नुहोस् न, पिम्पल्स आएर कस्तो घिनैलाग्दो भइहाल्छ नाक पनि हो। अन्त यहीँ मेरो बाटो, ए जान्छु आज गाडी रोकेर। सो गाइस, म चाहिँ भर्खर रङ्का स्ट्यान्डमा उत्रेर हेलिपेडदेखि चढेर आएको थिएँ। अन्त उत्रेर चाहिँ यहाँ माथि हस्पिटल गएर आफ्नो आँटे, अब त्यहाँदेखि गाडी पक्रेर जानुको छ है। गाइस यहाँ हेर्नुहोस्, हाम्रो ज्ञानी बालकहरू यस्तो छ हो, बाटोमा बसी बसी यस्तो हो पढ्छ। अम्बो के साह्रो ज्ञानी हो, हेर यहाँ आमा फोनमा ऊ युट्युब हेरिआएछ, ऊ युट्युब भिडियो हेर ऊ ठेट ज्ञानी बालकहरू। ऊ पर अर्को केटी पनि ऊ फोनमा युट्युब हेर्दै हुँदो रहेछ है, कन्ज्युमर थ्योरी भन्दै सुनम। गाइस म चाहिँ अब कलेज आइपुगेँ हो, सबैजना पुरा पढिआएको रहेछ है। ऊ पनि पुरा भर्खर पढ्दै थियो हो, मैले यस्तो क्यामेरा घुमाएको, फोन तल झारिहाल्यो हो। हेलो नमस्ते, लास्ट हो तपाईँको माझ कस्तो फिल हुँदैछ? फिलिङ चाहिँ अब अहिले चाहिँ एकदमै डरलाग्दो समस्या परिरहेको छ होइन, अब छेराउँछ। खुसी छैन? खुसी एकदम, दुखी। एक्जाम सकेर खुसी छैन नि त? एकदमै किन हौ? किनभने टाढो भयो, टाढो हो एकदम, सक्दै घर पुग्नुपर्छ, दुई तिन घन्टा लागिहाल्छ। अन्त एकदमै विश्वास छ आज मेरो जीवन, डरलाग्दो परेर आयो होला नि। होइन छैन, एकदमै आज त एकदमै केही पाँच मार्क्स पनि आउनु चाहिँ मलाई चाहिँ दुःख लाग्दैछ। आज हेरौँ न, भरे टप आएको छ भने चाहिँ ल बाई बाई। हजुरहरूको चाहिँ कस्तो छ तयारी? कस्तो छ भन्नु त? एकदमै राम्रो भइरहेको छ। कस्तो फिल, कस्तो भइरहेको छ आज चाहिँ? डर लागिरहेको छ आज, एकदमै डर परिरहेको। लास्ट हो तपाईँहरूको पनि? लास्ट एक्जाम हाम्रो पनि लास्ट हो, भोलि एडुकेसनको रहेछ है। खुसी भएको छैन सक्छ भनेर? खुसी त खुसी नै लागिरहेको छ। तपाईँ खुसी नै होइन होला? आज टक्कै सकेर फुटबल हेर्नु जानुपर्छ होइन। कहाँ जाने? नान्दोक। अच्छा, हजुर पनि आउनुहोस् नि हेर्नु, हिजो पनि आएको थियो होइन, नपढेर हेरिबस्यो। ल बाई बाई, यहाँ हेरिहाल्नुहोस् मेरो प्यारो जनताहरू। यहाँ ज्ञानी बालक यस्तो छ कलेजमा, यस्तो ज्ञानी बालक म मात्रै होला लद्दु पारे है। के पढ्नु भएको तपाईँ चाहिँ? हजुर कुन चाहिँ टपिक? कस्तो साह्रो लाग्छ कि सजिलो लाग्छ? पढ्नेलाई सजिलो हुन्छ। के भन्नु खोजेको? म लद्दु भनेको त्यस्तो मतलब, मलाई साह्रो लाग्छ नि त। साह्रो पढेको मेरो साथी के भन्छ दिव्या पनि भेटियो पढ्नुबाट डल्लै। हेलो जु है, अब स्टार्ट। थ्याङ्क यू तपाईँलाई पनि, सब पढ्दैछ गाइस, म मात्रै हो नपढ्ने। हेलो पानी, पानी भयो तर क्वेसन देखेर एकछिन त रिङ्गाटा लागेर झन्डै मरे नि। यहाँ एकदम ज्ञानी बालक छ हाम्रो सोनम बङ्दी हो, यसोदम बङ्चुक। अन्त उता के भन्छ, रतन है तपाईँको नाम? रतन हो, कति राखिदिएको नाम? मेरो एउटा सर थियो कि उसको उहाँको नाम पनि रतन सर थियो नि। हजुर होइन होला गाइस, हेरी तपाईँहरूले देखिसक्यो होला है, यहाँ को पनि छैन अहिले, एक दुईजना मात्रै छ, सबैजना अघि सकेर गयो। म चाहिँ एक्लै क्लासमा लास्टमा एक्लै पढेको थिएँ होइन, सबैजना निस्किसकेको थिएँ। म चाहिँ अब लाटा जस्तो हौडेहरूको नजानेको पनि हौडेहरू लेखिबस्थेँ होइन, ठक्कै टाइम अप भएर चाहिँ निस्किदिएको नि। बाहिर निस्केको त छैन, लाठी जस्तो। अन्त के भन्नु आँटेको थियो, एकदम खुसी लागिआएछ है एक्जाम सकेर। अब चाहिँ यस्तो सोच्छु गाइस, यस्तो फोन चलाउँछु,
रातभरि म चलाउँछु, बिहानभरि सुत्छु. कस्तो फिल हुँदैछ एक्जाम सकेर? दुखी हजुर. दुखी फिल किन? अरे बहिनी एक्जाम ए खुसी भयो, अब झन् खुसी पो हुनुहुन्छ त एक्जाम सक्यो भनेर. तर गाइस के गर्नु है, अब एक्जाम सक्यो अब फेरि रिजल्टको टेन्सन हुन्छ नि त. के याद सुनौ, गर्छौँ भनेको या फेरि एसएससीहरूलाई चाहिँ बस्नु हाल्यो नि त. सो म चाहिँ पर्खिरहेको छु, प्रेसिडेन्टहरू भर्खर आइपुग्दैछ. किन हाँसेको मुसु मुसु? बोल्नु सक्छ त्यस्तो चाहिँ? मेरो कुरै निक्लिँदैन. अब बोल्नु पऱ्यो नि त आफै. नभन्नु यति ठाउँ देखि आम्बो कति राम्रो निस्किएछ. हेन्सम न हेन्सम, क्युट डिम्पल पनि आयो. हेन्सम केटा बोला के भयो अरे? प्राची के साह्रो एक्जाम? ठिकै, बाई बाई. सो गाइस, मैले यहाँ हाम्रो एसआरसी मेम्बर भेटिसकेको छु. यस्तो हेरिदिनु होला हाम्रो ब्युटिफुल एन्ड ब्युटिफुल लेडास एन्ड लेडिज. यहाँ हाम्रो उपासना दी हुनुहुन्छ, कल्चरल सेक्रेटरी. यहाँ हाम्रो भाइस प्रेसिडेन्ट रोशना दी है. कति राम्री हुनुहुन्छ कसरी. यहाँ हाम्रो ट्रेजरर सर निमा दावा है, बिचरा हाम्रो प्रेसिडेन्ट छोडेर जान्छ है. तर आँसु नआएम त्यो जाने दिन चाहिँ अलिकति भए पनि उयो गरिदिन्छु ल, आँसु झारेको जस्तै एक थोपा. म त एकदम खुसी छु भनौँ. साह्रै छ बिचरा हाम्रो आज्ञा देन्जिङ, दुखी लागिरहेको छ नि. यहाँ हेर्नु त एक भाइ भनिदिनु न मेरो जनतालाई. यहाँ हाम्रो जेनरल सेक्रेटरी हो. हेलो, भन्नुहोस् के भन्नु? आज चाहिँ हाम्रो यहाँ सबैजना एसआरसी आज हामी भेट्नु भएको छ, र आज केही हाम्रो सानोतिनो मिटिङ पनि मिटिङ जस्तो पनि छ प्लान्सको लागि. हजुर, अन्त यस पश्चात चाहिँ हामी आज हेरौँ के हुन्छ. आइरहोस् न, भन्नुहोस् अब तपाईँलाई कस्तो फिल हुँदैछ. नरु नै ल, ऊ यहाँ टिस्यु ल्याइराख्नु त आँसु पुस्नुको लागि. भाइस प्रेसिडेन्ट भएको अब एक्सपिरियन्सहरू भन्नुहोस्. हेलो, यहाँ हाम्रो यी थर्ड सेमिस्टरको सिआरहरू. थर्ड त के भन्नु अब, उयो फोर्थ फिफ्थ है, फिफ्थ. यो चाहिँ हाम्रो अब सेकेन्ड इयरको म्याम सिआर म्याडम हो. जुमाईभित्र चाहिँ मेरो हो. भोलि पनि कलेज आउनु अरे, बल्ल बल्ल घर जान्छु भनेर सोचेको थिएँ, बल्ल बल्ल छुट्टी भएको, फेरि भोलि आउनु भन्नुभयो है. सो स्याड. यहाँ अहिले त रुँदै थियो त हौ अघि. कहाँ रुएँ म? भोलि पनि आउनुपर्छ घर जाने भन्दै रुगो छुइनँ म होला. ए एक्टिङ गरेको होइन खै भाबी, अल्छी लागेको छैन? म कलेजको तल क्यान्टिनमा छु, देख्नु सक्नुहुन्छ है. यहाँ हाम्रो रिल्स बनाउनु हुँदैछ इन्द्रा दिदीले हो. यहाँ हाम्रो आई छिरिङ नयाँ फोन पाएर के हो, फोन त एकछिन छोड्नु मान्दैन त, नयाँ फोन पाएर आएर. ए यो हौडी हो, नयाँ फोन देखाइदिनु नि, खै हेरौँ त. ए शर्माको अरे गाइस, मेरो लन्च आइसकेको छ, मोमो. यहाँ हाम्रो आइलेले खानुभएको छ फाले, अन्त यहाँ हाम्रो अर्को आइलेले खानुभएको छ भेज मोमो. लौ त सुरु गरौँ है त. यो चाहिँ मेरो मोमो, यो चाहिँ यस्तो गर्नु रहेछ है. अचार पनि एकदम मिठो, वा. अन्त खानु रहेछ यसरी यो सुप, यो सुप पनि खानुहोस् है. यो तातो, मैले भर्खर फ्रुटी खाइसकेँ हो, अब यो चाहिँ पड्काउँछु यसरी. पक्रिन त आज्ञा, पड्का देखाइदिउँ न मेरो प्यारो सब्सक्राइबरहरूलाई. Zero.
गयो पुटा डल्फिन डल्लै झरेछ फेरि भित्तादेखि गाइस यहाँ रुमको माथि चाहिँ मैले यहाँ मेरो स्कुलको साथी यहाँ अचानक कहाँबाट भेटाएँ भेटाएँ हो अनुहार देखाइदेऊ न खोलेर हेलमेट खोल न छिटो न खोल त खोल न यार गाइस यहाँ फ्रेस रिभिल गर्नु गइरहेछ मेरो साथीले हो ए नमस्ते रोहित भाइ हो हामी एउटै स्कुल पढेको पुरा बदमास छ यो भाइ चाहिँ हो गाइस म चाहिँ यहाँ मुन्ना भाइको दोकान अगाडि आइपुगेको छु समोसा भैयाको दोकानको अगाडि हो अन्त अब चाहिँ लागेको घर सो गाइस फेरि हेरिदिनु होला मेरो साथीलाई बाई बाई सो गाइस उनीहरू चाहिँ मेरो ट्युसनको नानीहरू हो कतिजना आयो आज 1 2 3 4 5 6 7 8 को एब्सेन्ट भयो एब्सेन्ट रहेछ दुईजना उनीहरू चाहिँ मेरो प्यारो प्यारो ट्युसनको स्टुडेन्टहरू है ऊ चाहिँ एकदम बदमास छ है ऊ चाहिँ झन् बदमास यहाँ हेर प्रत्यम छिटो छिटो डोन्ट हाइड योर फेस सो गाइस अब चाहिँ ट्युसन पढाउनुपर्छ धम्मा धम्मा कपाल पनि तर्सेको मेरो जस्तो झुसुङ्ग भएछ हो सो गाइस आजको ब्लग चाहिँ यहीँसम्म थियो सो कस्तो लाग्यो भनिदिनु होला बाई बाई